आजको यो के छ हालखबरमा सुरज रे भाइलाई स्वागत छ। धन्यवाद। कानुनको विद्यार्थीको रूपमा नेपाल सरकारका गतिविधि हाम्रो राजनीतिक दलहरूका गतिविधिहरू देख्दाखेरि मनमा उत्पन्न हुने भावनाबाट सुरु गरौँ न। अब यो नेपाल सरकार र राजनीतिक दलका गतिविधिको कुरा गर्दा चाहिँ यो अहिलेको जुन पोलिटिकल टर्मोल छ नि, एउटा विल जुन पोलिटिकल आएको छ, यो चाहिँ एकदमै निराशाजनक छ एउटा सामान्य विद्यार्थी, सामान्य युवाको लागि, जसले चाहिँ अब आफ्नो भविष्य हेरिरहेको छ, जो कि अहिले पढिरहेको छ अथवा पढाइ सकेर आफ्नो भविष्य खोजिरहेछ, तिनीहरूको लागि चाहिँ एकदमै निराशाको स्थिति छ। अब निराशाको स्थिति किन छ भन्दाखेरि चाहिँ एउटा त यो पोलिटिकल टर्मोल, जसले गर्दा सरकार राम्ररी फङ्सन गरिरहेको छैन। सरकार राम्ररी फङ्सन गरिरहेको छैन, सरकारले गर्दा संसद राम्ररी फङ्सन गरिरहेको छैन, सरकार र संसदले गर्दा अहिले न्यायालयमाथि पनि प्रश्न उठिरहेछ, न्यायालयको काम कर्तव्यहरूमाथि पनि प्रश्न उठिरहेछ। सो यसले समग्रमा म एकजना विद्यार्थी जो कि कानुनको छ, यसले एकदमै कस्तो भन्दाखेरि धुन्धुलो देखिरहेछु फ्युचर चाहिँ। अब नेपालको सन्दर्भमा कस्तोसम्म आइसक्यो भन्दाखेरि अपर्च्युनिटीकै अभाव हो कि जस्तो लाग्न थालिसक्यो। अब पोलिटिकल पार्टिजहरूले, गभर्मेन्टहरूले गर्ने नियुक्ति भनेकै राजनीतिक नियुक्ति हुन्छ। आफ्नो जुन क्याडर छ, आफ्नो जुन मान्छे छ, त्यस्तोलाई हेरेर तिनीहरूले गर्ने हो, अपर्च्युनिटी सबै त्यतातिर जाने। सो हामी अब जसरी कि एउटा पढिरहेको विद्यार्थी जो कि अब यताउति नलागिकन, जसको कि न कुनै पोलिटिकल रिलेसन छ, न त उसको कुनै फ्यामिली नै त्यस्तो ब्याकग्राउन्ड छ भने हामी जस्तोको लागि चाहिँ अलि अप्ठ्यारै लाग्छ कि भोलिको दिनमा सबै थोक हुँदाहुँदै यो पोलिटिकल पावर पछाडि पोलिटिकल ब्याकअप नभए, क्षमता भएर पनि आफ्नो एउटा पोलिटिकल ब्याकअप अथवा कुनै राजनीतिक दलको पछाडि हिँडिएन, कार्यकर्ता भइएन भने यो देशमा अब अवसर लगभग बन्द नै भइसक्यो जस्तो हो। मलाई चाहिँ पर्टिकुलरली मलाई चाहिँ अहिले त्यस्तै लागिरहेछ। अब म पढ्ने संस्था चाहिँ नेपाल ल क्याम्पस। नेपाल ल क्याम्पस भनेको नेपालको एउटा पाइनियर ल इन्स्टिट्युसन हो। अनि यहाँ चाहिँ मैले चाहिँ बुझेको, मलाई बुझाइएको कुरा के भन्दाखेरि कि नेपालमा अहिले हाराहारी 20,000 जति वकिलहरू छन्। तिमी एकजना मान्छे त हराउँछौ, सो तिमी डिस्टिङ्ग्विस हुनको लागि के क्यापेबिलिटी त धेरैमा छन्। तिमी आऊ हामीसँग, तिमी संस्थामा हाम्रो जोड, तिमी हाम्रो विचार बोक, तिमी कतै न कतै पोइन्ट आउट हुन्छौ, तिमीमा क्षमता छ भने भोलिका दिनमा त्यो क्षमतालाई हामीले अझ बुस्टअप गरिदिन सक्छौँ, ठाउँमा पुगाइदिन सक्छौँ। अहिलेको कन्टेक्स्ट नै त्यस्तै छ। उदाहरणहरू पनि यो राजनीतिक नियुक्तिहरूकै देखाइन्छ कि हेर यस्तो भयो उस्तो भयो। सो यसले गर्दा चाहिँ अलि एउटा चाहिँ न्युट्रल भएको मान्छे भनेको जस्तो अब नर्मल पढ्ने, साधारण परिवारको पढ्ने मात्र जानेको मान्छेहरू जो कि राजनीतिमा त्यति धेरै राख्दैन, एक्टिभली पोलिटिक्समा छैन, त्यस्ताहरूको लागि चाहिँ अलिक चाहिँ निराशा जस्तै लाग्छ। अनि त्यही भएर पनि होला जस्तो लाग्छ मलाई चाहिँ यो विदेशै जानुपर्छ भन्ने जुन नेपालीमा जुन कन्सेप्ट आयो नि, अहिले त दुईवटा कुरा छ, कि त लोकसेवा लड्नु पऱ्यो कि त विदेश जानु पऱ्यो। लाइफ दुईवटामा मात्र छ। अब कि त लोकसेवा लड्छन् अनि कि त त्यही अस्ट्रेलिया, अमेरिका। तपाईँ जस्तो युवाहरूको लागि खास सम्भावना के यो देशमै बसेर केही गर्न खोज्नेहरूको लागि त्यस्तो केही सम्भावनाहरू पनि त होला नि त। त्यो छन् पक्कै पनि। मैले यो कुरा भन्दै गर्दाखेरि सम्भावना नै छैन, आफ्नो क्यालिबरको अनुसारले केही गर्नै सकिन्न भन्न मैले पिटिकै पनि त्यो भन्न खोजेँ होइन। तापनि त्यो कस्तो छ भन्दा, कस्तो पारिएको छ भन्दाखेरि त्यो एउटा मोस्ट इम्पोर्टेन्ट इन्ग्रेडियन्ट हो जस्तो चाहिँ पारिएको छ। सम्भावना छ, मान्छेले क्यालिबरको आधारमा पनि त गरिएको छ, तर त्यो चाहिँ अलि अब सबैको लागि चाहिँ त्यो लागु हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। भनेपछि यहाँ क्षमताको आधारमा समान अवसर जुन बनाउनु पर्ने हो, त्यसमा राजनीतिक दलहरू, इभन सरकार पनि हरेक दिन चुकिरहेको छ भन्ने तपाईँको आफ्नो अब्जर्भेसन हो? आफ्नो अब्जर्भेसन हो। अब यो मेरो अब्जर्भेसनलाई झन् सब्सटेन्सिएट, जसरी कि अस्ति मात्र अराउन्ड 40-45 जना राजनीतिक नियुक्ति भयो नि त कन्स्टिट्युसनल बडिजहरूमा है। धेरैजना नेपालमा धेरैजना क्यालिबर भएका मान्छेहरू छन् नि, तर एकजना युवराज खतिवडा, त्यो जहिले उहाँ अर्थमन्त्री पनि हुनु पर्यो, अर्थमन्त्री भएपछि उहाँ अमेरिकाको राजदूत पनि हुनु पर्यो, अनि उहाँ फेरि त्यहाँबाट फर्केपछि केही न केही पक्कै पनि पाउनुहुन्छ। त्यसरी नै अहिलेको यो जुन कन्स्टिट्युसनल जति कन्स्टिट्युसनल काउन्सिलले गरेको, संवैधानिक परिषदले गरेको जति नियुक्ति छ, त्यो सबै हेरौँ न, त्यो आफ्नै क्याडर, आफ्नै ग्रुप, आफ्नै मान्छेहरू मात्र राख्ने प्रवृत्ति चाहिँ अहिले विद्यार्थी आन्दोलन कता छ हाम्रो जुन युवाहरूको मुद्दामा, अथवा युवाहरूको चासोहरू सम्बोधन गर्नलाई। इभन ल क्याम्पसकै कुरा गर्नुभयो होइन, त्यहाँभित्र पनि अब गुणस्तरीय शिक्षाको कुराहरू होला, लाइब्रेरी चाहिएला होइन, र विद्यार्थीहरूको
एउटा क्षमता र आफ्नो चाहिँ एउटा एकाडेमिक एक्सलेन्सको लागि पनि त धेरै सपोर्ट चाहिन्छ नि त। त्यस्तो कुराहरूमा आवाज उठाउने सन्दर्भमा के हाम्रो विद्यार्थी आन्दोलन कहाँ छ जस्तो लाग्छ तपाईँलाई? अब ल क्याम्पसको रिफरेन्समा भन्दा चाहिँ ल क्याम्पसको बारेमा मैले भन्दा हाम्रो चाहिँ लाइब्रेरी ठिकै छ है, ठिक छ, डिसेन्ट छ, पढाइ पनि ठिक छ, डिसेन्ट छ। तर यो जुन ओभरअल स्टुडेन्ट पोलिटिक्स र स्टुडेन्टको इन्भल्भमेन्टको कुरा गर्दा चाहिँ अलि यसमा चाहिँ अलिक ब्रोडर सेन्समा हेर्नुपर्छ। किनभने युनिभर्सिटी भनेको एउटा ज्ञान प्रोडक्सनको भन्छ, नलेज प्रोडक्सनको ठाउँ। त्यहाँ चाहिँ एक्जिस्टिङ नलेज सिकाइन्छ मात्र होइन कि त्यहाँ चाहिँ नयाँ नलेज कसरी, नयाँ विचार, नयाँ ज्ञान कसरी उत्पत्ति हुने त्यो थलो हो युनिभर्सिटी। तर र स्टुडेन्ट पोलिटिक्सको मेजर रोल नै त्यसमै हुन्छ कि त्यो नयाँ नलेज प्रोडक्सनमा डिफ्रेन्ट पर्सपेक्टिभबाट कसरी इन्भल्भ हुन सक्ने, मलाई चाहिँ लाग्ने स्टुडेन्ट पोलिटिक्सको मेन काम। तर के भइरहेको छ भन्दाखेरि स्टुडेन्ट पोलिटिक्स स्टुडेन्टको मुद्दाभन्दा बढी डेभिएटेड छ। स्टुडेन्ट पोलिटिक्स अहिलेको सन्दर्भमा विश्वविद्यालयमा त्यो माथिको जुन राजनीतिक टाउको छ त्यो टाउको चाहिँ के हो भने एउटा विस्तार गर्ने ठाउँ, अनुमानकारिता हो। त्यो चाहिँ एउटा के भन्दा आफ्नो क्याडर विस्तार गर्ने। अब कस्तो हुन्छ भन्दाखेरि अब ल क्याम्पसमै मानौँ न एउटा त्रिभुवन विश्वविद्यालयको एउटा ल क्याम्पस भयो। ल क्याम्पसमै अब कस्तो छ भन्दाखेरि उमेर कटिसकेको 30 वर्ष कटिसकेको मान्छेहरू अझ पनि त्यहाँ बसेर राजनीति नै गर्नुहुन्छ। उहाँको पढाइ कहिले सक्यो तर त्यहीँ बसेर राजनीति गर्नु छ। अब त्यो राजनीति गर्नुको फाइदा के छ भन्दाखेरि भोलिको दिनमा टक्क त्यहाँको अब कुनै पनि ठुलो मन्त्रीसँग नेतासँग साटकाट गर्यो अनि भोलिको दिनमा त्यो नेताले त्यो मन्त्रीले ठक्क माथि तान्छन्। सो स्टुडेन्टको जेन्युन इस्युमा अब देखाउनु त पर्यो, देखाइन्छ। अब इस्युहरूमा त लड्ने नै हो, कुरा गर्ने नै हो। तर जेन्युन इस्युहरूमा भन्दा पनि क्याडर कसरी विस्तार गर्ने। जसरी कि अब मानौँ अब दाई चाहिँ एउटा दलको हुनुभयो, म चाहिँ अर्को दलको छु भन्दाखेरि अब मैले चाहिँ दाईको अगाडि केही कुरा लिएर जाँदा चाहिँ दाईको चाहिँ आँखा अलि तलमाथि हुन्छ नै। सो यो चाहिँ एकदमै बायस्ड, यो माथिकैले नै बिगाडेको जस्तो लाग्छ मलाई चाहिँ स्टुडेन्ट पोलिटिक्स। अब हुन त स्टुडेन्ट पोलिटिक्सको त नेपालमा पनि यो डेमोक्रेसी ल्याउनेमा धेरै ठुलो महत्त्व छ। तर अहिलेको सन्दर्भमा चाहिँ इन जनरल के अहिले तपाईँहरूको बिचमा भनौँ न आफ्नो साथीभाइहरू, उमेर समूहको मान्छे, अब डिफ्रेन्ट अब एरियाबाट आएको, फरक भनौँ न ब्याकग्राउन्डबाट आएको मान्छेहरूसँग अन्तर्क्रिया हुन्छ नि त प्रायः। एकदम यो मुड के छ अहिले? मुड भनेको त्यो मुड के युथहरूको अहिलेको सिचुएसनलाई हेर्दाखेरि उनीहरूले धेरै जसो आफ्नो चासो, चिन्ता अथवा उत्साह कस्तो कुरामा व्यक्त गरिराखेका हुन्छन्? मैले हेरेको मेरो सर्कलमा मैले हेरेको युथहरूमा चाहिँ अब दुई थरी छ। एउटा त जसले कि एकदमै भिड छ है, त्यो टक्क आफ्नो ब्लिङ्कर्स भनिन्छ नि, घोडाको ब्लिङ्कर्स जस्तो लाएर अनि ओके मेरो यो करियर छ, मैले यसलाई कसरी पर्स्यु गर्नुपर्छ भन्ने आधारमा चाहिँ आफ्नो करियर मेकिङमा हुनुहुन्छ। अर्को खाले भनेको जसलाई हल्का सरोकार छ। मैले भन्न खोजेको चाहिँ उनीहरू के अब निराश जस्तो देखिन्छन् कि इन जनरल उनीहरू उत्साही नै पाइन्छन् कि अथवा जसोतसो यहाँ पढाइसकेर बाहिर जाने नै मेन्टालिटी बढी छ कि के छ भन्न खोजेको क्या मैले? बाहिर जाने मेन्टालिटी अब त्यो यो त बाहिर जाने मेन्टालिटी त अलमोस्ट धेरै जसो नै यदि हामीले सर्वे नै गऱ्यौँ भने नेपालको धेरै जस्तो युथको पर्सपेक्टिभ माइन्डसेट चाहिँ के छ भने बाहिर गयो भने चाहिँ एकपल्ट लाइफ चाहिँ सेटल हुन्छ भने चाहिँ अलमोस्ट सबै युथको छ कि एकपल्ट बाहिर जान पाए चाहिँ बाहिर गएर बस्न पाए चाहिँ लाइफ चाहिँ सेटल हुन्छ भन्ने कुरा छ। तर अब यसमा पनि दुई थरीको हुन्छ। एउटा चाहिँ के हुन्छ भने दाइ नर्मल ब्याकग्राउन्डबाट आएको नर्मल फ्यामिली ब्याकग्राउन्डबाट आएको स्टुडेन्टहरू जसको कि अब ठुलो गोलहरू भन्दा पनि अब एउटा डिसेन्ट लाइफ पछि पढाइसकेर एउटा डिसेन्ट लाइफ, एउटा डिसेन्ट जब पाएर बस्नेहरूको यस्तो साह्रो चिन्ता हुँदै पनि तिनीहरू आफ्नो सिलेबसमै फोकस भएर, पढाइमै फोकस भएर करियरतिर नै ओरिएन्टेड हुन्छन्। अनि अर्को भनेको जसलाई चिन्ता छ, पर्टिकुलर हाम्रो कन्टेक्स्टमा भन्यो भने त्यो चाहिँ के छ भने चिन्ता भएको मान्छे युजली पोलिटिक्ससँगै एसोसिएटेड छ। अनि त्यो पोलिटिक्ससँगै एसोसिएटेड भइसकेपछि त्यो पनि त्यही खेलमा रमिरहेको छ। अनि एक थरी जसलाई रियली कन्सर्न हुन्छ अब उसको चाहिँ न पावर पुग्छ न केही पुग्छ, आफूभित्रै गुम्सिएर अथवा आफू जस्तो लाइक माइन्डेडहरूसँग सेयर गरेरै बसिरहेको। तर त्यो पहुँचको भरमा फाइदा लिने त त्यो पनि त सानो समूह छ नि त, ठुलोहरू त जहिले पनि अवसरबाट वञ्चित हुने त हो नि। त्यसरी अवसर पाउने नै कति छ र, त्यसरी अवसर पाउने ठाउँहरू नै कति छ र, थोरै त छन् है। तर अब जे भयो नि त्यसले चाहिँ इन्फ्लुएन्स चाहिँ पार्छ। अब क्यालिबर नभएर हुँदै हुन्न भने चाहिँ मैले भने होइन, क्यालिबर त चाहिन्छ नै, आफ्नो पोटेन्सियलको आधारमा नि मान्छेले गर्छ नै। तापनि त्यो चाहिँ अहिलेको कन्टेक्स्टमा चाहिँ एउटा मेजर फ्याक्टर नै भइसक्यो जस्तो लाग्छ।
हाम्रो यो युथहरूको कुरा गर्दाखेरि के तपाईँले जुन तपाईँहरूको एज ग्रुपको एउटा एस्पिरेसन र यो सरकार चलाउनेहरू अथवा पोलिटिकल पार्टिजहरूको जुन प्राथमिकतामा चाहिँ डिस्कनेक्ट भनौँ न, त्यो चाहिँ कहाँनिर यिनीहरू फरक छन् जस्तो देख्नुहुन्छ तपाईँ? धेरै ठुलो त के नै हुन्छ र एउटा नर्मल एउटा डिसेन्ट भनेको एउटा डिसेन्ट लाइफ बाँच्न नै अलमोस्ट अब एउटा अपर्च्युनिटी होस् है, राम्ररी पढ्न पाऊ, राम्ररी पढिसकेपछि त्यही अनुसारको एउटा राम्रो जागिर होस्, त्यसपछि एउटा राम्रो लाइफ होस् है, सबले खोजेको त्यही नै हुन्छ। तर यो पोलिटिक्समा गइसकेपछि चाहिँ के हुन्छ भने पोलिटिकल पार्टीको मेजर कुरा गर्दा चाहिँ यो अपर्च्युनिटीहरू जसरी हुन्छ नि, अब जागिर चाहिएको छ, नेपालमा रोजगार धेरै छन्, अब रोजगारको लागि रोजगारी सिर्जना गर्ने ठाउँ छैन, मान्छे बेरोजगार भएर विदेश जानु परिरहेछ, तर उसले देशमै जागिर चाहिँ पाउँदैन, घर परिवार सबै छोडेर बाहिर जानुपर्छ। सो मेजर यही कन्सर्नहरूलाई पढ्नको लागि राम्रो इन्स्टिट्युसन नभएर बाहिर जानुपर्छ। सो यही मेजर कुरा एजुकेसनको र त्यसपछि इम्प्लोइमेन्टको राम्रो गरिदियो भने त युवालाई त्यसपछि त अलमोस्ट युवाले आफू पनि गर्न सक्छ जस्तो लाग्छ। यो दुईटै सेक्टर उपेक्षित जस्तै त छ नि होइन? एजुकेसनको कुरा पनि अब अलिकति स्किल म्यान पावर निर्माण गर्ने कुरामा र त्यो स्किल्ड म्यान पावरलाई रोजगारीसँग जोड्ने कुरामा त अहिले त राजनीतिक मुद्दा त छैन त्यसमा। त्यो त देखिँदैन। त्यो त अब मानौँ न यही 5 वर्ष यही सरकारको कुरा गरौँ अथवा योभन्दा अघिल्लै अब 4-5 वटा सरकारको कुरा गरौँ, स्किल्ड म्यान पावर डेभलप गर्ने है, अब हुन इन्स्टिट्युसनहरू छन् तर एकदमै स्किल्ड म्यान पावर डेभलप गर्ने कतिवटा नयाँ इन्स्टिट्युसन, राम्रो इन्स्टिट्युसन खोल्यो, भएकै इन्स्टिट्युसनलाई हामीले कति धेरै अपग्रेड गऱ्यौँ है, अनि त्यसपछि त्यो प्रोड्युस भएको स्किल्ड म्यान पावरको लागि त्यही अनुसारको जागिर दिन सक्ने, इम्प्लोइमेन्ट दिन सक्ने, त्यही अनुसारको उसको एउटा लाइफस्टाइल मेन्टेन हुन गर्ने सक्ने वातावरण यहाँ छ कि छैन। अब धेरै जसो यहाँबाट राम्रा विद्यार्थीहरू ब्याचलर सकेर बाहिर जान्छन्, अनि बाहिर गइसकेपछि चाहिँ एक त आउन खोज्दैनन्। किन आउन खोज्दैनन् भनेपछि त्यो जुन उसले हेरेको हुन्छ, त्यो जुन त्यहाँ अब जुन पोलिटिकल कल्चर र त्यसपछि जुनमा ऊ भिगेको हुन्छ, जुन अनुसारको उसले आफू ठान्छ, त्यो चाहिँ यहाँ उसले पाउँदैन। नपाइसकेपछि कि त आउन चाहँदैन, अनि आइसकेपछि पनि त्यो नपाउँदा चाहिँ फ्रस्ट्रेट भइन्छ। अब यो हाम्रो जस्तो डाइभर्स सोसाइटीमा के इन जनरल भनौँ न, एउटा इकोनोमिक अपर्च्युनिटी, त्यो शिक्षाको अवसर, स्किल बिल्डिङको अवसर, यो भनेको त इन जनरल सबै युवाहरूको लागि एउटा प्रमुख मुद्दा हो होइन? त्यो सँगसँगै पनि फेरि अब डिग्निटीको लडाइँ पनि छ क्या होइन? त्यहाँभित्र युवाहरूको समूहभित्र पनि त्यहाँ पनि डाइभर्स छ होइन? कति समुदायले आफूलाई एक्सक्लुडेड फिल गर्छन्, कतिले आफ्नो अभिव्यक्तिहरू चाहिँ राख्न पाइराखेको हुँदैनन् होइन? यो हाम्रो जस्तो समाजमा होइन, तपाईँ एउटा लको विद्यार्थी पनि हुनुहुन्छ नि, यो अभिव्यक्ति स्वतन्त्रता के आफूलाई लागेको कुरा, मलाई अन्याय भयो अथवा मलाई अप्ठ्यारो पर्यो, मेरो हिस्टोरिकल्ली ग्रिभेन्सेसहरू यो छन् भनेर यो स्वतन्त्रपूर्वक आफ्ना कुरा राख्न पाउने अवसर कतिको छ? अब यो अभिव्यक्ति स्वतन्त्रता भनेको बडो गजबको चिज हुँदो रहेछ त। यो भनेको अब एउटा मानव भएर बाँच्नको लागि पनि अभिव्यक्ति स्वतन्त्रता चाहिँ एउटा बेसिक ह्युमन राइट हो। मान्छेलाई खान दियो, बस्न दियो, एउटा खान पुगेपछि नपुगुन्जेलसम्म चाहिँ उसलाई खाना इम्पोर्टेन्ट हुन्छ, तर उसको खाना भनेको मेजर जुन बेसिक निड फुलफिल भइसकेपछि चाहिँ उसको के हुन्छ भने डिग्निटीको कुरा आउँछ, उसले खोज्न थाल्छ कि म पनि केही हुँ भनेर, अनि त्यो डिग्निटीको उसले एक्सप्रेस गरेर नै देखाउने कि ओके म यो हुँ, मेरो आइडेन्टिटी फलानु कुरो छ। अब अभिव्यक्ति स्वतन्त्रताको नेपालमा कुरा गर्दा त एउटा त हाम्रो मौलिक हककै रूपमा भनिन्छ, त्यो चाहिँ अब सरकारले मौलिक संवैधानिक अधिकारको रूपमा त छ नि, संवैधानिक अधिकार मौलिक हक हो। तर सरकार मात्र नभएर यहाँ थर्ड पार्टी एक्टर पनि हुन्छ, भनेको थर्ड एक्टर्सहरू पनि हुन्छ, अरू एक्टर्सहरू जसरी भनौँ दाइ र म यहाँ बसेर कुरा गरिरहेछौँ है, अनि दाइ र हाम्रो अहिले देशको बारेमा कुरा गर्दा, राजनीतिको बारेमा कुरा गर्दा चाहिँ राम्रो कुरा हुन्छ, तर अहिले भर्खरैमा यदि कुरा उठाइदिउँ कि दलितहरूलाई पहिलेको मान्छेहरूले भनेको पहिलेको जेनेरेसनहरूले नराम्रो नै एक्सक्लुड गरेका थिए, तिनीहरूमाथि अन्याय गरेका थिए, दलितहरूलाई रिजर्भेसन दिनुपर्छ है, मधेसी मुस्लिमहरूलाई रिजर्भेसन दिनुपर्छ भनेपछि त्यो चाहिँ के हुन्छ भने दाइ चाहिँ अलि हच्किचिन थाल्नु हुन्छ। सो मैले पर्टिकुलर दाइको भनेर भने कि अहिलेको युथको कुरा, अहिलेको युथ के भनिन्छ भन्दाखेरि डिस्क्रिमिनेसन कहाँ छ त? अहिलेको युथलाई, अहिलेको कलेज पढ्दाको विद्यार्थीलाई हामी गयौँ भने कि ओहो दलित आर एक्सक्लुडेड, दे आर डिस्क्रिमिनेटेड, मधेसीज आर डिस्क्रिमिनेटेड भनेर यदि हामीले गयौँ भने तिनीहरू भन्छ कहाँ छ र त्यस्तो, हामी सँगै राख्छौँ त, हाम्रो क्लासमा दलित साथी छ, हामीले कहाँ त्यसलाई कहिले केही भनेको छौँ, हामी त सँगै राख्छौँ। त्यति बेरसम्म चाहिँ एक्सेप्टेड छ, जबसम्म नर्मल छ,
जब त्यो दलित अथवा त्यो मधेसी अथवा त्यो मुस्लिमले यो भन्न थाल्छ कि नै हामीमाथि अन्याय त गरिएको थियो, त्यो अन्याय यहाँको खसारेले नै गरेको हुन् है, त्यो भन्न थालेपछि चाहिँ के हुन्छ भने त्यो ग्रुपबाट डिसोसिएट हुँदै जान्छ। त्यो के हुन्छ, ओके यो त हामी जस्तो, हामीले त यसलाई आफ्नै जस्तो ठानिरहेछौँ, तर यसले चाहिँ हामीलाई नै उ गर्दो रहेछ। सो ग्रिभेन्सेस पोख्नु अब पर्सनल लेभलमा अथवा यो सोसाइटीमा कुनै पनि ग्रुपमा ग्रिभेन्सेस पोख्न चाहिँ अहिले चाहिँ अलिक गाह्रै छ। किनभने मैले भने तर ग्रिभेन्सेसहरू त छन् नि होइन, ग्रिभेन्सेस तपाईँको अब्जर्भेसनमा खास भनौँ न हाम्रो अभिव्यक्ति स्वतन्त्रता र त्यो ग्रिभेन्सेसलाई हेऱ्यो भने के अहिलेका ग्रिभेन्सेसहरू के हुन् अहिलेको पुस्ताका, तपाईँहरूको पुस्ताको? यो पुस्ताको भन्यो भने त राम्रो एजुकेसन छैन। अब जसरी मानौँ म एकजना जलेश्वर मेरो घर है, यदि जनकपुरमै कुनै एउटा राम्रो युनिभर्सिटी भइदिएको भए म आफ्नो ठाउँ छोडेर म यहाँ काठमाडौँ किन आएर बस्नु पऱ्यो, मैले दोब्बर तेब्बर खर्च गरेर शिक्षा किन हासिल गर्नु परिरहेछ? त्यही जनकपुरमा पनि त हुनसक्थ्यो। अहिले जसरी कि यहाँको नेम भाइब्रेन्टहरूमा धेरैजसो उतातिरकै मधेसकै तराईतिरकै टिचरहरू हुन्छ र यहाँ पढ्न आउने पनि तराईकै विद्यार्थी हुन्छ, तर त्यो इन्स्टिट्युसन तराईमा खोल्दैन, काठमाडौँमै खोल्छ। अब यसले गर्दा हेरौँ न इकोनोमी कति परिरहेछ, कति धेरै महँगो परिरहेछ। त्यही कुरा जनकपुरमै भइदिएको भयो, त्यो रिजनको लागि अलिक सस्तो हुन्थ्यो, अलिक सहज हुन्थ्यो, धेरैजना विद्यार्थी पढ्न आउँथे। सो एउटा चाहिँ मेजर यो क्वालिटी एजुकेसन नै छैन हाम्रोमा है, क्वालिटी एजुकेसन छैन। यसले चाहिँ अलिकति फ्रस्ट्रेसन चाहिँ बढाउने काम गरिराखेकै हुन्छ। अब जसरी कि युथहरू युजली पढ्नै खोज्दैनन्, अब अलि सक्षम छ भने चाहिँ काठमाडौँ आउँछन्, अब त्योभन्दा नि अलि ऊ छ भने बाहिर जान खोज्छन् है, राम्रो राम्रो स्कुलहरूमा। नभए त मैले तपाईँलाई यसमा पनि कि अझ अलिकति डिपमा गएर यो ग्रिभेन्सेसको कुरा गर्दाखेरि डिफ्रेन्ट ब्याकग्राउन्डबाट आउने युथहरूको कुरा बुझ्नु खोजेको कि जुन हाम्रो सोसाइटीको मार्जिनबाट भनौँ न दलित युथको कुरा होस् अथवा मधेसी युथको कुरा होस् अथवा वुमेन युथको कुराहरू होस् होइन, मैले यो समूहको चाहिँ ग्रिभेन्सेसहरू के छन् भनेर बुझ्न खोजेको। कस्तो छ भन्दाखेरि अहिलेको कन्टेक्स्टमा मलाई लागेको चाहिँ जसरी कि इन फेस डाइरेक्ट डिस्क्रिमिनेसन चाहिँ छैन। जसरी मानौँ म एउटा दलित भएर तपाईँसँग यहाँ बसिरहेको छु अथवा मेरै समकक्षी कोही म जत्तिकै युथसँग बसिरहेको छु भने उसले मलाई कहिले पनि यो भन्दैन कि त दलित होस् त तल बस अथवा त मसँग नखा हामीसँग नबोस्, त्यो कहिले पनि भन्दैन। अथवा म मधेसी भए पनि मलाई त्यो भन्दैनन्। तर बिहाइन्ड मी है डाइरेक्ट नभए पनि त्यो इन्डाइरेक्ट रूपमा चाहिँ हुन्छ। र यसमा पनि यो डिस्क्रिमिनेसनको नि मेजर पार्ट के हुन्छ, जसरी कि एउटा दलितको आफ्नो सर्टेन इस्युजहरू छन्, एउटा मधेसीको आफ्नो सर्टेन इस्यु छन्, एउटा महिलाको आफ्नो सर्टेन इस्यु छन्। सो जब यो इस्युजहरूमा पुग्छ नि कुरो त्यतिखेर चाहिँ डिस्क्रिमिनेसन अलिक बढी भइदिन्छ। त्यसलाई यो चाहिँ इस्युको रूपमा के अभिव्यक्त गर्न कतिको सहज छ अहिले? तपाईँ जहिलेसम्म मलाई ठिक लाग्ने कुरा गरिराख्नु भएको छ पर्सनल लेभलमा भनेको इन्डिभिजुअल अथवा ग्रुपको लेभलमा तहिलेसम्म तपाईँ एक्सेप्टेड हुनुहुन्छ। तर जब म भन्न थाल्छु कि नै 2072 सालमा जतिखेर संविधान ल्याइयो त्यो संविधान ल्याउनु त्यो गलत थियो, मधेसमा त्यसरी मान्छे मारेर ल्याउनु गलत थियो, अथवा जुन मधेसी दलहरूले नाकाबन्दी लगाए त्यो कतै न कतै एउटा कन्टेक्स्टमा जस्टिफाइड थियो। जब म यस्तो यस्तो कुराहरूलाई म ब्याकअप गर्न थाल्छु, जब म यस्तो यस्तो कुराहरूलाई प्रेजेन्ट गर्न थाल्छु भने त्यतिखेर के हुन्छ भने एक्सक्लुड हुन थाल्छ। म जब भन्न थाल्छु कि मधेसीलाई पनि आरक्षण चाहिन्छ भन्न थाल्यो भने तपाईँ चाहिँ मलाई एक्सक्लुड गर्न थाल्नुहुन्छ, यो त यस्तो यस्तो कुरा गर्छ, हामीले त यसलाई यस्तो सोचेको थिएनौँ। त्यो व्यक्तिको एक्सेप्टेन्स छ, तर मसँग जोडिएको जुन आइडेन्टिटी छ, आइडेन्टिटीसँगको जुन इस्यु छ त्यसको चाहिँ एक्सेप्टेन्स छैन। सो त्यो नै एउटा मेजर कुरा। त्यसले गर्दा के हुन्छ भने युजुअली भन्नै खोज्दैनन्। अब अहिले त हामीलाई किनभने आफ्नो अभिव्यक्ति राख्नको लागि मान्छे पनि चाहिँदैन नि त, किनभने हामी सामाजिक सञ्जालसँग जोडिएका छौँ। इन्टरनेट टेक्नोलोजीले हामीलाई त्यो अवसर पनि दिएको छ। कति कुराहरू हामीले एक्लै लेख्दाखेरि पनि त्यो एउटा राष्ट्रिय मुद्दा पनि बन्न सक्छ होइन। तर त्यो माध्यमको प्रयोग गर्ने अवसर त एकातिर हामीलाई छ नि, त्यो मिडियमलाई के सामाजिक सञ्जाल अथवा इन्टरनेट टेक्नोलोजीलाई आफ्ना ग्रिभेन्सेसहरू, आफ्ना जुन खालको एउटा एङ्गरको कुरा छ होइन अथवा आफ्नो अनुभवहरू त्यो व्यक्त गर्नलाई कतिको सहज छ? अहिलेको सन्दर्भमा अब सोसल मिडिया त साँच्चीकै एउटा बुन नै हो। त्यो अनुसारले त्यो एउटा ठुलै वरदान हो मान्छेलाई। एउटा इन्डिभिजुअललाई पनि जसले आफ्नो कुरा कतै राख्न सक्दैन उसको लागि पनि एउटा प्लेटफर्मको रूपमा चाहिँ सोसल मिडिया आइसकेको छ। तर सोसल मिडियामा चाहिँ आइसकेर त्यहाँ बोल्न त सजिलो छ, मलाई मन लागेको कुरा म राख्न सकिहाल्छु, मलाई कसैले केही गर्दैन। तर त्यो राखिसकेपछि पनि अलिक गाह्रो चाहिँ हुँदै गर्छ। जसरी कि अब अहिलेको इन्स्टेन्समा लिउँ न,
जसरी कि सरकारले यति थोक गरिरहेछ है, सबैको आफ्नो एउटा पर्टिकुलर होला विचार होला, कसैलाई प्रधानमन्त्रीसँगको गुनासो होला, कसैलाई मन्त्रीहरूसँगको गुनासो होला, अथवा कसैलाई विपक्षी दलसँग गुनासो होला। सो के हुँदो रहेछ भन्दाखेरि अब जसरी कि मैले प्रधानमन्त्रीको खिलाफमा केही लेखेँ भने यदि प्रधानमन्त्रीलाई त्यस्तै लाग्यो भने मलाई थुन्न नि सक्छन् उनी। त्यस्तो धेरै उदाहरणहरू छन्, कार्टुन बनाएकोमा, गीत लेखेको भरमा, अथवा कुनै तरिकाले पनि अब लेख्न त पाइयो, तर यदि अपोजिट साइडलाई अफेन्ड भयो भने त्यसपछि चाहिँ के हुन्छ भने अलि नेगेटिभ इम्प्याक्ट नै पर्न जान्छ। अब त्यो त एउटा सरकारको कुरा भयो। अब व्यक्तिको कुरा भयो भने चाहिँ के हुन्छ भने त्यही गाली गलौज धेरै कुराहरू हुन सक्छ, बुलिङ गर्नेहरू एकदमै त्यो भइहाल्छ। जसरी कि एकजना मानौँ न, एकजना महिलाले कुनै एउटा मुद्दा उठाएर राखे कि यो पितृसत्ताले यसरी गर्यो भने त्यसपछि चाहिँ के हुन्छ भने गाली गलौज हुन थाल्छ। जसरी कि एउटा अराउन्ड 1 वर्ष जति नै भयो हाम्रो नेपालको म्याप संशोधन भइरहेको थियो। अनि त्यो संशोधन भइराख्दा चाहिँ सरिता गिरी सांसद हुनुहुन्थ्यो। उहाँले चाहिँ आफ्नो डिसेन्ट चाहिँ राख्न खोज्नुभयो संसदमा, उहाँलाई दिनुपर्ने थियो, दिएन। अब त्यसको अब डिफ्रेन्ट कारणहरू हुनसक्छ, दिएन। त्यसपछि चाहिँ के भयो भन्दाखेरि मोहना अन्सारीले चाहिँ उहाँको उसमा चाहिँ उहाँलाई चाहिँ फेरि सरिता गिरीलाई चाहिँ एकदमै गाली गलौज गर्यो। मोहना अन्सारीले चाहिँ यसरी गर्नु हुँदैन भनेर एउटा ट्विट लेख्नुभयो। मोहना अन्सारीजीले ट्विट लेखिसकेपछि उहाँलाई ट्विटर फेसबुकमा तथानाम गालीहरू आउन थाल्यो। सो स्वतन्त्रता त छ, अभिव्यक्ति स्वतन्त्रता छ, प्लेटफर्म छ हामीसँग, तर त्यो प्लेटफर्ममा चाहिँ के भइरहेछ भने सोसाइटीको त्यो एक्सेप्टेन्स नै छ। भनेपछि हामीसँग बोल्ने प्लेटफर्महरू त छन्, हामी बोल्न पनि सक्छौँ, तर समाज चाहिँ असहिष्णु बन्दै हो त। आफ्नो चाहिँ डिफ्रेन्टभन्दा फरक विचार राख्नेहरूप्रति अझ बढी आक्रामक बन्दै गइरहेको हो। एकदम म चाहिँ यसलाई युजली द राइज अफ इन्टोलरेन्स भन्छु। यो चाहिँ एकदमै धेरै सोसाइटी चाहिँ एकदमै धेरै इन्टोलरेन्ट हुँदैछ। अहिलेको युवा पुस्ता पनि त्यस्तै हो। त्यस्तै छ। तपाईँलाई जसरी कि भनौँ न, हामी के भन्छौँ भने एउटा सोसाइटी जहिले पनि प्लुरल हुनुपर्छ। एउटा मात्र होमोजिनियस भयो भने त्यो सोसाइटी कहिले पनि डेभलप हुन सक्दैन। सो एउटा विचारको के हुनुपर्छ भने डिफ्रेन्ट फर्म्स अफ आइडियाज, ओपिनियनलाई चाहिँ के गर्नुपर्छ भने सोसाइटीले रेस्पेक्ट गर्नुपर्छ, सो द्याट त्यो बढ्दै जाओस्, सोसाइटी गतिशील रहोस्, त्यो सोसाइटीमा भाइब्रेन्सी कायम रहोस्, त्यो भाइब्रेन्ट रहोस्। तर के हुन्छ भन्दाखेरि अब जबसम्म जगन्नाथ दाइले मलाई ठिक लागेको कुरा भनिराख्नु भएको छ भने जगन्नाथ दाइलाई म चाहिँ मानिरहेको छु। जगन्नाथ दाइले थोरै पनि अब मलाई चित्त नबुझ्ने कुराहरू गर्न थाल्नुभयो भने चाहिँ अब म जगन्नाथ दाइमाथि नै क्वेसन रेज गर्न थाल्छु। यो क्यान्सल कल्चर अनि त्यसपछि यो एकदमै यो क्वेसन रेज गर्ने जुन हुन्छ नि नेगेटिभली के त्यो डिफेम गरिहाल्ने है, त्यो चाहिँ एकदमै धेरै छ। भनेपछि प्रश्न उठाएको मन पराउन छोड्ने समाज बन्दैछ। जसरी कि केही दिन यसपालि तिजमा मात्रै एउटा गीत आएको थियो है, अबको तिज नो व्रत प्लिज है। अनि त्यसमा के भयो भने हिन्दू अर्गनाइजेसनहरूले अब मार्ने है, त्यसपछि तोडफोड गर्ने धेरै धम्कीहरू दिए। फेसबुकबाटै दिएको त्यो पनि अनलाइन प्लेटफर्ममै युट्युबमा अपलोड भएको गीत। अनि त्यसपछि अनलाइनमै त्यो धेरै गाली भइ जति भयो है, धेरै धम्की दिनुभयो। पछि त्यसले गर्दा चाहिँ के भयो भने उहाँले चाहिँ सोफिया थापा हुनुहुन्थ्यो, सोफिया थापाले त्यो गीत नै फिर्ता लिनु पर्यो। अब त्यो गीतमा के थियो त, त्यो गीत नर्मली के थियो भन्दाखेरि यो तिजमा खुट्टाको पानी खानुपर्छ, अब चाहिँ तिज यसरी सेलिब्रेट नगरौँ, अब चाहिँ इक्वल रेस्पेक्टमा है, किन कसैको लागि व्रत बसेर अथवा आफ्नो शरीरमा हार्म पुऱ्याएर किन कसैको लङ्गिभिटीको प्रे गर्ने, इक्वल छौँ। अब यो पनि त एउटा आइडिया हो नि त, ओपिनियन हो है, यसलाई पनि त ग्रुम गर्नुपर्छ। तर के भयो भन्दाखेरि यसले चाहिँ हाम्रो संस्कृति मास्यो, यो चाहिँ हाम्रो धर्ममाथिको सङ्कट हो भनेर चाहिँ के भयो भने खुब गाली गर्नुभयो, धम्की दिनुभयो। त्यसले गर्दा चाहिँ के भयो भने उहाँ पछि गीत नै हटाउनु सक्नुभयो। सो यो कुरा के भन्दाखेरि समाज एकाथरी छ, त्यो त्यसरी नै हुनुपर्छ। महिला भनेको अब त्यो चाहिँ के थियो भने एउटा चाहिँ वुमेन इम्पावरमेन्टकै रूपमा म पनि हेर्छु कि जसरी कि अब भनिन्छ कि खुट्टाको पानी खानुपर्छ। अब त्यसको अब त्यो खाँदैमा नखाँदैमा केही बिग्रिने नबिग्रिने कुरो अब त्यो अब छुट्टै कुरो भयो। तर त्यो आइडिया छ भने त्यसलाई त प्रमोट गर्नु पऱ्यो नि त। त्यसलाई अब जसलाई ठिक लाग्छ त्यसले त्यसरी मनाउँछ, जसलाई ठिक लाग्दैन त्यसरी मनाउँदैन। उहाँको गीत आउनुभन्दा पहिले पनि थुप्रै महिलाहरूले तिज मनाउनु छोडिसक्नु भएको छ। उहाँको गीत आइसकेपछि पनि थुप्रै महिलाले खुट्टाको पानी खाएर तिज मनाइ नै राख्नु भएको छ। सो उहाँको गीतले एउटा केही पनि फरक चाहिँ पारेको छैन। तर त्यो के हो भने त्यो एउटा ओपिनियन हो। त्यो ओपिनियनले गर्दा चाहिँ के हुन्छ भने समाजमा चेन्ज आउँछ। तर यही चाहँदैन कि मान्छे यो धार्मिक भनौँ न अतिवादीहरू अथवा व्यक्तिगत हिसाबमा पनि के अब अतिवादहरू जहाँ पनि हुन्छ, तर त्यसलाई त्यो अतिवादको विरुद्ध व्यक्तिको आफ्नो स्वतन्त्रता के अभिव्यक्ति स्वतन्त्रता भनौँ न, गीत सङ्गीत आर्ट जेसुकै होस्,
जुनसुकै मिडियमबाट पनि आफूलाई लागेको कुरा व्यक्त गर्ने स्वतन्त्रतालाई संरक्षण गर्न राज्य किन चुक्यो? राज्य चाहिँ चुकिरहेको छ। अब किनभने अब जसरी युजुअली के भनिन्छ भने फ्रिडम अफ स्पिच इज अ नेगेटिभ राइट भनिन्छ। नेगेटिभ राइट भनेको कस्तो भन्दाखेरि सरकारले चुप्प लाएर बस्दियो भने त्यो राइट आफै प्रमोट हुँदै जान्छ। भनेको अर्थ सरकारले इन्टरफियर गर्नु भएन, सरकारले इन्टरफियर नगरेपछि त्यो राइट आफै फलो हुन्छ, त्यो राइट आफै इन्जोय गर्छन् व्यक्तिहरूले। तर यहाँ सरकारले चुप मात्र राखेर पनि अब भएन जस्तो लाग्छ। जसरी कि सोफिया थापालाई मार्ने धम्कीसम्म दिँदा, मोना अन्सारीजीले कसैलाई समर्थन गरेर एउटा ट्विट दिँदा है, अथवा लुट्न सके लुट कान्छ भनेर गीत आउँदा है, यो जुन जुन इन्टोलरेन्स राइज भएको छ नि, सरकारले अब यसको विरुद्धमा नि केही गरिरहेको छैन। जसरी कि अब यसको फ्री स्पिचमा पनि एउटा के भन्छ भने सरकारले चाहिँ यही अतिवादीहरूकै सेन्टिमेन्टलाई प्रोत्साहन हुने गरी आफै पनि असहिष्णु, आफै इन्टोलरेन्ट बन्दै आएको त छैन। किनभने पछिल्लो समयमा हामीले सामाजिक सञ्जाल सम्बन्धी निर्देशिका हो, आइटी बिल पनि होला होइन, यिनीहरू पनि त ल्याउने काम गर्यो नि। यसलाई हामीले कसरी हेर्न सकिन्छ? यो के भन्छ भन्दाखेरि एउटा जेएस मिलको चाहिँ एउटा के कन्सेप्ट छ भने उहाँले मार्केट प्लेस अफ आइडियाको कुरा गर्नुहुन्छ। उहाँले के भन्नुहुन्छ भन्दाखेरि यो सोसाइटी भनेको नि यो मार्केट प्लेस अफ आइडिया हो। जसरी कि जगन्नाथ दाईको कुनै एउटा आइडिया छ भने जगन्नाथ दाईले पनि फ्रिली राख्न पाउनुपर्छ, मेरो केही आइडिया छ भने मैले पनि फ्रिली राख्न पाउँछु। र यो आइडियामध्ये कुन आइडिया राम्रो र कुन आइडिया नराम्रो त्यो समाजले आफै डिटरमाइन गर्छ। समाजलाई जुन कुरा राम्रो लाग्छ त्यसले आफै के गर्छ भने त्यो आइडियालाई एक्सेप्ट गर्छ। सो एउटा कुरा त्यो हुन जान्छ। तर गभर्मेन्टको इन्भल्भमेन्ट चाहिँ यसमा जरुरी हुन्छ। जसरी कि आजभन्दा केही वर्ष अगाडिको कुरा हो, सिद्धार्थ आर्ट ग्यालरीमा चाहिँ एउटा मनिष हरिजन भन्ने चाहिँ एकजना आर्टिस्ट हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ द राइज अफ कोल्याट्रल्स भनेर कि द कोल्याट्रल्स भनेर एउटा पेन्टिङ बनाउनु भयो। अनि त्यसमा चाहिँ के थियो भने गडहरूलाई, गडेसहरूलाई चाहिँ एउटा सुपर हिरोइक फर्ममा चाहिँ पोर्ट्रे गर्नुभयो। अनि त्यसमा के भन्दाखेरि त्यतिखेर पनि हिन्दू ग्रुप नै गएर पुरै मार्ने काट्ने धम्की दिएर पछि त्यो मुद्दा प्रशासन कार्यालयमा पुग्यो, सिडिओ अफिसमा। त्यो सिडिओ अफिसमा पुग्दा चाहिँ के भयो भने सिडिओ अफिसले चाहिँ त्यो अभिव्यक्ति स्वतन्त्रतालाई जोगाउनुको साटो चाहिँ के गर्यो भन्दाखेरि मिलाएर मुद्दालाई मेलमिलाप गराएर त्यो कहीँ पनि प्रदर्शनी नगराउने शर्तमा चाहिँ के गर्यो भने त्यो मुद्दाको मेलमिलाप गरायो। त्यहाँ त स्टेटको डाइरेक्ट रिस्पोन्सिबिलिटी भयो नि। अब जसरी कि अरू ठाउँमा कम्प्लेन नगरुन्जेलसम्म चाहिँ सरकार चाहिँ चुप लाएर बस्यो, ओके हामीमा कम्प्लेन नै आएको छैन, कम्प्लेन आएर के गर्यो। तर सिडिओ अफिसमा गइसकेको मुद्दालाई पनि जब केही गरिँदैन भने त्यो चाहिँ सरकारले चाहिँ त्यो फ्रिडम स्पिचलाई मार्नै खोजे जस्तो हो। अघि दाइले भन्नुभएको कुरा यो अहिलेको मेजर प्रब्लम नै त्यही छ। इन्डिभिजुअल विरुद्धमा भएर केही पनि हुँदैन है। इन्डिभिजुअल विरुद्धमा भएर त्यस्तो साह्रो फरक पर्दैन, त्यो भइरहन्छन् है। त्यो हुने नै त्यसरी। त्यो पनि एउटा के भने फ्री स्पिचको एउटा ब्युटी नै हो कि तपाईँले भन्नु पर्यो। जगन्नाथ दाइले केही कुरा भन्नुभयो भने जरुरी छैन नि त सबैजनाले त्यही कुरा भन्नु, त्यसको एगेन्स्टमा पनि भन्न सकिन्छ, तर भोइलेन्ट नहोस् त्यति मात्रको। तर सरकारको जुन यो रवैया छ नि यो चाहिँ एकदमै दिकदार छ, एकदमै वरिसम छ कि एकदमै चिन्ता लाग्ने स्थिति छ। कस्तो छ भन्दाखेरि प्रधानमन्त्रीज्यूले आफै पनि भन्नुहुन्छ कि जे मन लाग्यो त्यही बोल्ने। प्रधानमन्त्रीजीका आसपासेहरू है, ठुल्ठुला आसपासेहरू उहाँहरूले पनि हुन्छ कि जे मन लाग्यो त्यही लेख्ने, प्रेसले जे मन लाग्यो त्यही लेख्ने। प्रधानमन्त्रीले भन्नुहुन्छ त भनेर मलाई लेख्छन्, तपाईँ भन्नु पर्दैन भनेर प्रधानमन्त्रीकै अभिव्यक्ति आउँछ। सो त्यो एउटा त्यो आफू विरुद्धको कुरा सुन्नै नसक्ने त्यो के भनिन्छ भन्दाखेरि हजुर भन्नुपर्छ, हजुर भन्नुपर्छ भने प्रधानमन्त्रीले त आफै भन्नु त भनेर समाचार लेख्छन् भने त प्रधानमन्त्रीले केही दिन अगाडि आफै बोल्नुभएको थियो नि। कस्तो हुँदो रहेछ भने जो पावरमा पुग्छ नि त्यो पावरमा पुग्ने मान्छे यदि विक भयो भने त्यसले चाहिँ के गर्छ भने आफू विरुद्धको कुराहरूलाई चाहिँ त्यसले बन्द गराउँदै जान्छ, त्यसले सबलाई सेन्सरसिप गर्ने जान्छ। जब ऊ विक हुन्छ, जब ऊ बलियो हुन्छ नि अनि त्यतिखेर मात्र उसले डिफ्रेन्ट आइडियाहरू लिन सक्छ। सो अहिलेको परिवेशमा यो विक नै छ भनेर हामीले बुझ्नु पऱ्यो। र जहाँसम्म कुरा आयो आइटी बिलको, सोसल मिडिया डाइरेक्टिभ्सको, यो अहिलेको कन्टेक्स्टमा हेर्ने भने जुन अघि सोसल मिडियाको कुरा हामीले गऱ्यौँ, डिफ्रेन्ट रिसर्चहरूले पनि के सब्सटेन्सिएट गर्छौँ र हामी आफूलाई पनि इन्ट्रोस्पेक्ट गर्दा के हेर्न सक्छौँ भन्दाखेरि चाहिँ कि सोसल मिडिया प्लेटफर्म अहिलेको सन्दर्भमा एक्सप्रेसनको सबभन्दा भाइटल स्पेस हो है। मानौँ आज केही पनि भयो भने, आज बेलुका केही पनि त्यस्तो भयो भने हामी माइती घरमा आफ्नो एग्रेसन व्यक्त गर्ने पहिलो माध्यम भनौँ न। एग्रेसन अभिव्यक्ति नै हो। एग्रेसन भन्यो भने त्यो एउटा मात्र हुन जान्छ, अभिव्यक्ति नै भनौँ। जसरी मानौँ केही भयो भने म बानेश्वर बस्ने मान्छे माइती घरमा आएर प्ले कार्ड लिएर म झुन्डिदिनँ
है, मलाई त्यस्तै पऱ्यो भने म फेसबुकमा लेख्छु। सो त्यसले के गर्यो भने सजिलो बनाइदियो। त्यसले के गरिदियो भने हरेक व्यक्तिमा चाहिँ के गर्यो भने एउटा प्लेटफर्म दियो कि यु क्यान पुट योर ओपिनियन्स है। अब धेरै युज भइसकेपछि जसरी मानौँ न केही दिन अगाडि मात्र 2 पल्ट निर्देशिका आयो माइतीघर मण्डलामा प्रोटेस्टहरू ब्यान गर्नको लागि है, सर्वोच्चमा मुद्दा पनि पर्यो, विचाराधीन छ है। अहिले हेर्ने भने मण्डलाबाट हटाएर यता रुखको छेउतिर है, जहाँ कि युजुअली गाडी पास हुँदा मान्छेले हेर्न पनि राम्ररी सक्दैन, त्यो ठाउँमा अहिले प्रोटेस्टहरू भइरहेछ। सो प्रोटेस्टको एउटा मेजर ऊ पनि के हुन्छ भने सबैले थाहा पाउनु पर्यो, राम्रो ठाउँमा हुनु पर्यो, ताकि त्यो प्रोटेस्टको आइडिया स्प्रेड गर्न सके, भिजिबल हुनु पर्यो, त्यस्तो ठाउँमा हुनु पर्यो। तर अब यो पब्लिक स्क्वेयरहरू चाहिँ सोसल मिडियाहरू नै बन्दै गइरहेछ। सो यस्तोमा हेरेर के गर्यो भने पहिले त माइतीघर मण्डला जस्तो प्रोमिनेन्ट ठाउँहरूलाई बन्द गरौँ, अब योभन्दा बढी थ्रेट त हामीलाई सोसल मिडियामा रहेछ। सोसल मिडियामा बलि गाली गरिरहेछन्, माइती घरमा त 10-15 जना आउँछन्, तर सोसल मिडियामा त लाखौँ जना छन्। सो अब सोसल मिडियालाई बन्द गर्नु पर्यो। सो सोसल मिडिया बन्द गर्नको लागि अब डिफ्रेन्ट टाइपमा अब गोकुल बास्कोटा छँदा अभिव्यक्तिहरू, उहाँ मन्त्री नछँदा अभिव्यक्तिहरू, प्रधानमन्त्रीको अभिव्यक्तिहरू है, प्रधानमन्त्रीको पेश सल्लाहकारको अभिव्यक्तिहरू हेऱ्यौँ भने त्यो त्यस्तै छ कि यो कसरी बोल्ने, किन बोल्न पाउने भन्ने कुरोहरू छन् कि। अनि त्यही सन्दर्भमा चाहिँ आइटी बिल पनि आयो जसले कि डिफेमेसनमा 15 वर्षसम्मको सजाय। यो राज्यको एउटा कमजोर मानसिकताको रिफ्लेक्सन हो। के भनिन्छ भने जो बलियो मान्छे हुन्छ नि, जो पिपुल्सको विलबाट त्यो साँच्चीकै उठेर आएको हुन्छ, जसको फाउन्डेसन बलियो हुन्छ, त्यसले चाहिँ के गर्छ भने आफू एगेन्स्टको कुराहरूलाई पनि एक्सेप्ट गर्छ। तर यहाँ चाहिँ हुँदैन। जसरी 2005तिरको घटना हो, जेएनयूमा एकपल्ट मनमोहन सिंह प्रधानमन्त्री छँदा उहाँ जानुभएको थियो। अनि उहाँलाई चाहिँ के गर्यो भने त्यहाँको स्टुडेन्टहरूले अब केही इस्युमा कालो झन्डा देखाए। कालो झन्डा देखाइसकेपछि उहाँ फर्किनु भयो। अनि त्यसपछि त्यो स्टुडेन्टहरूलाई समातेर चाहिँ के गर्यो भन्दाखेरि कारबाही गर्न थाल्यो। अनि त्यति बेलाका प्रधानमन्त्री मनमोहन सिंहले के भन्यो भने नाइ, ती विद्यार्थीहरूको केही उ थियो, तिनीहरूको डिसएग्रिमेन्ट हुन्छ, कालो झन्डा देखाउँदैमा केही हुँदैन, तिनीहरूले आफ्नो विरोध प्रदर्शन गर्यो। अब त्यो मनमोहन सिंह 2005तिरको कुरा हो। अहिलेको हामी कुरा गरौँ, प्रधानमन्त्री जुन सभामा बस्नुभएछ त्यो सभामा कालो मास्क लाएर पनि जानु मिल्दैन हाम्रो सन्दर्भमा। सो यो कुन मानसिकता हो त? यो त मेरो विरुद्धको केही पनि म सुन्नै सक्दिनँ, कालो भनेपछि म त हेर्नै सक्दिनँ। त्यो त एकदमै के त्यो राइज अफ एक्सट्रिम इन्टोलरेन्स कि मेरो छोइन सक्नु केही भन्यो भने ओहो भइहाल्ने प्रवृत्ति चाहिँ अहिले छ। भनेपछि मोर अब झन् लोकतान्त्रिक प्र्याक्टिस हुनुपर्ने ठाउँमा यिनीहरू त अथोरिटेरियन टेन्डेन्सी चाहिँ देखाइरहेको छ। के भन्नै नसक्ने आई एम सुप्रिम जस्तै त भइसक्यो। अब मानौँ न मेरो विरुद्धमा कसै पनि, अब हामी के भन्छ, नेता भनेको त पब्लिकको न हो। त्यो एउटा पब्लिक सर्भेन्टको एउटा कन्सेप्ट के पनि भन्छ भन्दाखेरि दाइ एजेन्सी थ्योरी भन्दो रहेछन् फ्री स्पिचमा। कस्तो भन्दाखेरि पब्लिकले आफू रुल गर्न सक्दैनन् है। सो पब्लिकले एउटा नेता छान्छन्, त्यो नेता भनेको पब्लिकको सर्भेन्ट हो। एजेन्सी थ्योरीले चाहिँ हुन्छ नेता भनेको पब्लिकको सर्भेन्ट हो। सो जसरी एकजना मालिकले आफ्नो नोकरलाई केही कुरा भन्न सक्छ है, अब फेरि मैले त्यो स्टेरियोटाइप चाहिँ गरेर होइन कि मालिकले यही गर्नुपर्छ, तर जसरी एउटा मालिकले आफ्नो नोकरलाई हप्काउन मिल्छ, भन्न मिल्छ, तैँले यो राइट गरिस् यो रङ गरिस्, त्यसरी जनताको नोकर सरकारलाई पनि, नेतालाई पनि जनताले मालिक सरह नै गाली गर्न सक्नु पर्नुपर्छ। तैँले यो कुरा राइट गरिस्, कुरा ठ्याक्कै उल्टो भइरहेछ। के भनिरहेछ भने हामी नै हौँ मालिक, हामी हौँ, सबको हामी हौँ, तिमीहरू चाहिँ नोकर भयो। एउटा समृद्ध समाज र फ्री स्पिचको सम्बन्ध कहाँनिर छ? एउटा समाज नै अभिव्यक्तिसँग छ। किनभने अभिव्यक्ति के हो भन्दाखेरि अभिव्यक्तिले नै समाजले बनाएको है। जसरी अब अभिव्यक्ति भनेको स्पिच मात्र कुरो होइन, एक्सनको पनि कुरो आउँछ है। जसरी मानौँ न एउटा समाज हामी पढ्दा, एउटा समाज हामी बुझ्दा, एउटा समाजको आफ्नो भाषा हुन्छ, एउटा समाजको आफ्नो लावन खावन हुन्छ है, लाउने खानेकुरा, एउटा समाजको आफ्नो फेस्टिभल्स हुन्छ, बिलिफ हुन्छ, त्यो सबै अभिव्यक्तिकै कुराहरू हुन्। तर हामी अब यसलाई पनि मेन कन्साइन हुन जाँदा चाहिँ के भन्छ, हामी स्पिचसँगै युजुअली जोडिन्छौँ। सोसाइटी डेभलप्ड हुन फ्री स्पिच एकदमै चाहिन्छ। जसरी अब पहिलेको सन्दर्भमा हामीले त यो पनि पढाएको छ नि त, ग्यालिलियोले चाहिँ पृथ्वीको चक्कर सूर्य होइन कि सूर्यको चक्कर पृथ्वीले लाउँछन् भन्दाखेरि उहाँलाई मारिएको पनि हामीले पढेका छौँ। सो यो के थियो त? पछि आएर त, धेरै पछि आएर यही प्रुभ भयो नि त, ग्यालिली राइट थिए भनेर त प्रुभ भयो नि। सो यो पनि एउटा क्लासिक इक्जाम्पल हो कि तपाईँले आफूलाई मन नपरेको आज रङ देखिएको कुरा भोलिको दिनमा राइट हुनसक्छ। यदि हामीले त्यो कुरालाई त्यहीँ रोकिदियौँ भने चाहिँ के हुन्छ भने सोसाइटी बढ्नै सक्दैन। जसरी राजाहरूको टाइममा, महेन्द्रको टाइममा जतिखेर पञ्चायती सिस्टम थियो त्यतिखेर डेमोक्रेसीको कुरा गर्नु नै के थियो भने क्राइम थियो, त्यतिखेर त्यो रङ थियो। तर पछिको दिनमा त्यही कुरा राइट भयो नि त।
राजाको टाइममा अब मानौँ न जनयुद्ध हुँदाखेरि कम्युनिस्ट सम्बन्धी केही पनि पब्लिकेसन वाज ब्यान्डेड, त्यतिखेर त्यो रङ थियो। तर अहिले हेरौँ त सरकारहरूले प्रधानमन्त्रीले आफै त्यसको विमोचनमा जानुहुन्छ, आफै प्रमोट गर्नुहुन्छ। भनेपछि अभिव्यक्ति स्वतन्त्रतालाई हामीले सिर्जना, समृद्धि अथवा विविधताको एउटा मुख्य फाउन्डेसनको रूपमा विचारकै हो। अब मानौँ न समाज के को आधारमा अगाडि बढ्छ, जहिले पनि एउटा विचारको आधारमा बढ्छ। सो जब त्यो अभिव्यक्ति नै अभिव्यक्ति नै गर्न पाइँदैन विचार भने त्यो समाज त त्यहीँ बसिरह्यो नि त। यदि फ्रिडम अफ स्पिच भएन भने त्यो सोसाइटी स्ट्याग्नेन्ट हुन जान्छ, त्यो सोसाइटी ग्रोथ गर्न सक्दैन। अहिले भारतमा हामी पनि अहिले त्यही फेजमा अड्केका छौँ। एकदम हामी पनि अहिले त्यही फेजमै छौँ। यसले टेन्डेन्सी चाहिँ त्यही छ। अहिले टोटल्ली त्यो स्ट्याग्नेन्ट भइसकेको छैनौँ हामी, तर टेन्डेन्सी चाहिँ त्यही छ। यो त्यतैतिर जान्छ भन्ने चाहिँ डर चाहिँ छ। हामीले यो छलफलमा तपाईँलाई लागिराखेको के मनमा अझ डिपली केही कुरा हामीले मिस गरेको केही कुरा छ? यो युथ भनेको एकदमै पावरफुल कुरो हुँदो रहेछ कि। यो युथ भनेको त हामी युजुअली अवस्था भन्छौँ, र यो अवस्था एकदमै एक्टिभ र एकदमै पावरफुल। हामी एकदमै इनर्जाइज हुन्छौँ, हामीमा जोस हुन्छ, जागर हुन्छ, समय हुन्छ, सबै थोक हुन्छ। सो यसलाई चाहिँ यदि हामीले बेटर युज गऱ्यौँ भने यो आजको दिनमा हामीलाई मात्र होइन कि हाम्रो कमिङ जेनेरेसनहरूसम्मको लागि चाहिँ यो के हुन्छ भने एकदमै बेनिफिसियल हुन्छ। र इन पर्टिकुलर चाहिँ मलाई लागेको कुरा जुन यो अहिले जुन यो फ्री स्पिचको कुरो जुन छ नि, स्वतन्त्रता फ्रिडमको कुरो, यसको लागि चाहिँ हामी लड्नै पर्ने हुन्छ। यो फ्रिडम भनेको जहिले पनि शासक वर्गले चाहिँ के गर्छ भने खोज्नै भनेको लिमिट गर्नै खोज्छ। किनभने जति धेरै फ्रिडम विकासको नारा अथवा समृद्धि भनेर यसलाई डिरेल गर्नु भनेको पनि यो चाहिँ समृद्धिकै विरुद्ध हो भनेर हामीले बुझ्नु पर्यो होइन। फ्री स्पिचलाई जुन छ नि, किन चाहियो, किन बोल्नु पर्यो, हामीलाई चाहिएको त विकास हो, समृद्धि हो भन्ने कुरा हुन्छ नि। यदि कुनै पनि शासकले, कुनै पनि नेतृत्वले यस्तो कुरा गर्छ भने उसले वास्तविक रूपमा समृद्धि चाहेको छैन भनेर हामीले बुझ्न सकिन्छ। एकदमै जुन शासकले अभिव्यक्ति स्वतन्त्रतालाई महत्त्व दिँदैन, जसले कटेल गर्न खोज्छ, त्यो शासक असल शासक चाहिँ होइन। किनभने आजको दिनमा हामीलाई लाग्न सक्छ, युजली हामी पनि भेट्छौँ जसरी कि ब्रिटेनकै कुरामा अहिले धेरैजना हाम्रो सोसाइटीमा सपोर्ट भन्नुहुन्छ कि किन गर्नु पऱ्यो त्यस्तो है। हाम्रो अहिले फ्री स्पिचलाई हाम्रो सोसाइटीले नि त्यति धेरै इम्पोर्टेन्स दिइरहेको छैन कि। भन्छ ठिकै छ नि त, कहाँ त्यसरी त्यत्तिकै बोल्न कहाँ पाइन्छ र। तर त्यसको महत्त्व बुझ्नु पऱ्यो। किनभने जबसम्म अभिव्यक्तिको स्वतन्त्रता छ तबसम्म सोसाइटी बढ्दै जान्छ। कहिले नेगेटिभ पाटोमा होला, कहिले पोजिटिभ पाटोमा होला, तर बढ्दै चाहिँ जान्छ, त्यो रुक्दैन। र जुन दिन यो रुक्न गयो नि त्यो दिन चाहिँ सबै यो सोसाइटी नै स्ट्याग्नेन्ट हुन्छ। जुन हाम्रो हरि शर्मा सरले चाहिँ प्रश्नको कुरा गर्नुहुन्छ नि, हामी प्रश्नविहीन समाज हुँदैछौँ भने हो चाहिँ यो अभिव्यक्ति स्वतन्त्रताकै एउटा थ्रेटकै रूपमा पनि हो। स्वतन्त्रता भए पो मान्छेले प्रश्न सोध्छन्, स्वतन्त्रताको महत्त्व थाहा भए पो मान्छेले प्रश्न सोध्छन्। जब स्वतन्त्रताको महत्त्वै थाहा छैन, जब स्वतन्त्रता नै छैन भने प्रश्न कहाँबाट आउँछ त। सो यो स्वतन्त्रता चाहिँ एकदमै जरुरी छ। स्वतन्त्रता भएन भने चाहिँ समाजले विकास गर्दैन होला, समाज स्ट्याग्नेन्ट भएर जान्छ र त्यो नै सबभन्दा ठुलो थ्रेट हो। हस्, थ्याङ्क यू भाइ। तपाईँको यो विचारको लागि धेरै धेरै धन्यवाद। र तपाईँलाई यो क्षेत्रमा यो सोसाइटीलाई जागरुक बनाउनको लागि एउटा लिडरको रूपमा देख्न पाइयोस्, एकदम शुभकामना छ है त। हस्, धेरै धेरै धन्यवाद जनार्दै।